नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चिकित्सकहरूको आन्दोलनका कारण देशभरका अस्पतालमा उपचार ठप्प। उपचार गराउन गएका बिरामीलाई शास्ति, सरकारीमा नभएपछि निजीमा धाउन बाध्य। 60 किलो सुन प्रकरणको मुद्दा जिल्ला अदालतमा दर्ता। प्रहरीले 50 सुना भने पनि 29 सुनालाई मात्रै प्रतिवादी बनाइयो। कुल 3 अर्ब 50 करोड 30 लाख रुपैयाँ बिगो। मिटर ब्याजमा पैसा लगाएर ठग्नेहरूलाई कारबाही नगर्दा पीडितहरू अझै सडकमा। घरबार गुमेपछि बिचल्ली, सुदखोरहरू भने खुलेआम सार्वजनिक जीवनमा रमाउँदै। ब्राजिलको अमेजन जंगल नजिकैको बार्सेलोना शहरमा विमान दुर्घटना। 14 जना सवार रहेकोमा सबैको मृत्यु। खराब मौसमका कारण दुर्घटना भएको पुष्टि। र एसिया कप क्रिकेटको उपाधि भारतलाई। फाइनलमा भारत सामु निरीह बनेको श्रीलङ्का पराजित। भारतका मोहम्मद सिराज एक्लैले लिए 6 विकेट। अब प्राइम समाचार विस्तारमा। नेपाल चिकित्सक संघले देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दा बिरामीहरू अत्यावश्यक उपचारबाट वञ्चित भएका छन्। गत बुधबार हेटौडाको सन्चो अस्पतालमा कार्यरत डाक्टरमाथि भएको आक्रमणका कारण आक्रोशित भएका चिकित्सकले देशभरका स्वास्थ्य संस्था बन्द गर्दा धेरै बिरामी बिचल्लीमा परेका हुन्। गत बुधबार हेटौडाको सञ्चो अस्पतालमा कार्यरत डाक्टरमाथि कुटपिटको घटनामा संलग्नहरूलाई कारबाहीको माग गर्दै चिकित्सक संघले आइतबार काठमाडौँ उपत्यका सहित देशभरका स्वास्थ्य संस्थाको ओपीडी सेवा बन्द गरे, जसका कारण निकै टाढा टाढाबाट अस्पतालमा आएका बिरामीले शास्ति भोग्नु पर्यो। अस्पतालको ओपीडी सेवा बन्द गरेरै चिकित्सकहरूले हातमा कालो पट्टी बाँधेर आन्दोलित भइरहँदा यता बिरामीहरूको भने बिचल्ली भयो। आइतबार वीर अस्पतालमा उपचारका लागि पुगेका यी बिरामी प्यारालाइसिसका हुन्। उनी सकि नसकी उपचारका लागि अस्पताल पुगे, तर उनले उपचार नपाई फर्किनु पर्यो। के भएर आउनु भएको थियो? म प्यारालाइसिस भएको, दबाई लिन आएको, त्यहाँबाट बन्द थाहा भएन। समस्या यस्तो भयो, अब मलाई थाहा भएन के हो कसो हो। थाहा भयो हुन्थ्यो, अब किन यस्तो आन्दोलन गरे हो। म धापासी हाइटबाट आएको। मेरो रिफर आज मात्रै रिफरले काम गर्छ, एक हप्ताभन्दा काम गर्दैन। अब आज रिपोर्ट देखाउन पर्ने, अक्सिजनको बिरामी उहाँ हुनुहुन्छ। मैले कति गरेर के अरे मिलाएर यो बिमा सेवा मिलाएर अर्कैले मिलाइदिएर म यहाँ रिफर गरेर आएको। अब आज रिफर उनै छैन, डक्टरै छैन। अब आजभन्दा के अरे काम गर्दैन रिफरले। अनि गाह्रो भयो उसो भने तपाईँलाई? गाह्रो भयो नि त। मलाई पनि देखाउनु पर्ने, दुईजनै बिरामी हो, उहाँलाई नि देखाउनु पर्ने। धेरैजसो अपरेसन गरेका बिरामी फलोअपका लागि अस्पतालमा पुगे, तर अस्पतालमा ओपीडी सेवा ठप्प पारी आन्दोलन गरिरहेका थिए। अनि बिरामी कता जाने, के गर्ने भन्ने दोधारमा परे। अस्पतालमा अन्य अस्पतालबाट रेफर लिएर आएका अक्सिजनका बिरामी समेत चिकित्सकको आन्दोलनको शिकार बने। उहाँहरूको पनि अब आफ्नो ठाउँमा जायजै होला, तर अब हामी जस्ता अब अपरेसन गरेका बिरामीहरूलाई चाहिँ अलिकति दुःख भयो भन्नु पर्यो। विरोध गर्ने माध्यम अपनाएर, किनभने यत्र तमाम बिमारी त्यो पनि वीर हस्पिटल या सरकारी हस्पिटलहरूमा त हामी अब मिडियम वर्गका सर्वसाधारणहरू आउने ठाउँमा होइन, यो अरू डाक्टर साहबहरूले अरू माध्यम अपनाएर चाहिँ सेवा सुविधा दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी जस्तो टाढाबाट आएको मान्छेहरूलाई चाहिँ यस्तो गर्नु चाहिँ अलिकति उचित होइन। अब यो चाहिँ के छ भने वार्ताबाट यसलाई समस्याको समाधानतर्फ जानुपर्ने हो। तर अब के छ भने हडतालै गरेर यी हामी टाढाबाट आउनेहरूका लागि चाहिँ गर्नु चाहिँ एकदमै अन्याय भएको छ। चिकित्सकहरू ओपीडी सेवा सुरु हुने समयदेखि नै हातमा प्ले कार्ड बोकेर हातमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रिएका थिए। पछिल्लो समय चिकित्सकमाथि हातपातका घटना बढ्दै गएको भन्दै उनीहरूको पेशागत सुरक्षाको माग गर्दै तथा दोषीलाई कानुन बमोजिमको कारबाहीको माग गरेका हुन्। दोषी जो हुनुहुन्छ उहाँ चाहिँ अझै पक्राउ नपरेको भन्ने छ। त्यसकारणले उहाँ पक्राउ परेपछि र हाम्रा मागहरू उचित सम्बोधन भएपछि उहाँ दोषीलाई कडै कारबाही, पक्राउ मात्रै गरेर भएन,
दोषीलाई दण्ड दिनु पर्यो, कानुनी रूपमै दण्ड दिनु पर्यो। कानुनी रूपमै उहाँलाई हदैसम्म दण्ड दिनु पर्यो। यसरी आफ्नो खटिरहेको, किनभने हाम्रो पनि आफ्नो परिवार छ, हाम्रो आफ्नो व्यक्तिगत जीवन छ, त्यो सम्पूर्ण छोडेर बिरामीको सेवा सुविधामा हामी हिँड्छौँ भने त्यसको लागि त हाम्रो यही हो त हामीले पाउनुपर्ने उपहार अथवा हामीले पाउनुपर्ने हामीले गरेको सबै परिणाम यही हो त? यो त होइन नि, यो त अवश्य होइन। सरकारले स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा सम्बन्धी ऐन जारी गरेको छ, तर पछिल्ला दिनमा यस्ता घटना भइरहँदा समेत दोषीलाई सोही ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि नबढाएको उनीहरू बताउँछन्। जुन किसिमको घटना घटियो, जुन किसिमको घटना गर्दाखेरि पक्राउ गरियो त 3 जना मान्छे 2-3 जना पक्राउ गरिएको छ, त्यो भनेको चाहिँ एउटा माहौल साम्य पार्नलाई उसको आसेपासे जुन दोषी छ, जुन हान्ने मान्छे छ, जुन भिडियोमा हेर्नु भएको छ, साङ्गठित हमला भित्र ड्युटीभित्र पनि हानेछ, बाहिर पनि हानेछ, त्यो हान्ने मान्छेलाई नै पक्राउ नगरेर आसेपासेले पक्राउ गरेर एउटा थामथुम पार्ने खालको एउटा नियोजित रूपमा एउटा सरकारको एउटा यो कदम छ। त्यस विरुद्ध हामीले मुख्य दोषीलाई कारबाही गर भनेर हाम्रो एउटा बटम लाइन छ। कारबाही मात्र होइन, यो नियमअनुसार यो नियमलाई नै लागू गर्नु पर्यो कि ऐनलाई, स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा ऐन 2079लाई नै हुबहु कार्यान्वयन गरी अब आइन्दा यस्तो घटनाहरू चाहिँ अबको दिनमा घटना हुँदैन। चिकित्सकलाई एउटा मनोबल, एउटा उच्च मनोबलका साथ यो भयभीत वातावरणमा रहित काम गर्ने एउटा वातावरण सिर्जना गर्नु पर्यो। नेपाल चिकित्सक सङ्घले डाक्टरहरूलाई कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन माग गर्दै अल्टिमेटम दिएको थियो। उक्त घटनामा चिकित्सकमाथि हातपात गर्ने 4 जनालाई नियन्त्रणमा लिए पनि कानुन अनुसार कारबाही नगरेको भन्दै देशभरका स्वास्थ्य संस्थाको इमर्जेन्सी बाहेक सबै सेवा ठप्प पारिएको हो। गृह मन्त्रालयले विभिन्न काण्डमा जेल सजाय भोग्नुपर्ने 34 जनालाई आम माफी दिन राष्ट्रपति समक्ष गरेको प्रस्ताव फिर्ता भएको छ। गृह मन्त्रालयमै उक्त प्रस्ताव फिर्ता आएको बुझिएको छ। गृह मन्त्रालयले कानूनमा भएको सामान्य छिद्रको प्रयोग गर्दै कानून विपरीत गम्भीर प्रकृतिका अपराधमा सजायका लागि फैसला भएका तर पक्राउ नपरेका 34 जनालाई माफी मिनाहाको सिफारिस गरेको थियो। सिफारिस सहित आम माफी दिनुपर्ने कारण र महान्यायाधिवक्ताको राय सहित पठाउनु भन्ने पत्र आएको बताइएको छ। राष्ट्रपति कार्यालयले प्रश्न उठाएको विषयमा जवाफ दिँदै सरकारले संविधान दिवसका अवसरमा आम माफी दिने विषयमा कानून र संविधानभन्दा सरकार बाहिर नजाने स्पष्ट पारेको छ। सरकारी प्रवक्ता रेखा शर्माले कानून मिचेर सरकारले काम नगर्ने बताएकी छिन्। जेलमै नबसेको, त्यसपछि सजायको निश्चित अवधि पनि पुरा नगरेको, त्यसपछि नेगेटिभ लिस्टमा रहेको यस्तो मान्छेहरूलाई गर्ने हुने पर हाम्रो कानुनले नै दिँदैन, हाम्रो संविधानले दिँदैन। त्यसकारण यो हाम्रो संविधान, कानुन, हाम्रा यी विषयवस्तुभन्दा सरकार बाहिर जाने कुरा आउँदैन। संविधान दिवसको अवसर पारेर विभिन्न काण्डमा दोषी देखिएका 34 जनालाई माफी दिने गरी राष्ट्रपति समक्ष गृह मन्त्रालयले प्रस्ताव पेश गरेको थियो। 3 महिना यता निरन्तर ध्यानकर्षण गराउँदा पनि सरकारले न्याय नदिएको भन्दै आरती शाहको माइती पक्षले नागरिक समाजलाई गुहारेको छ। दाइजोको न्युमा कुटपिट गरी शाहको हत्या गरिएकाले निष्पक्ष छानबिनको माग गरिए पनि प्रहरी प्रशासनले उल्टै बयान फेर्न दबाब दिएको परिवारजनको आरोप छ। जनकपुर उपमहानगरपालिका 9 की 22 वर्षीय आरती शाह गत जेठ 7 गते घरमै झुन्डिएको अवस्थामा मृत फेला परिन्। आरतीको शरीरमा घाउका डामहरू देखिएपछि माइती पक्षले हत्या भएको भन्दै प्रहरी प्रशासनमा उजुरी दियो, तर सो उजुरी उप कुनै अनुसन्धान अगाडि नबढेपछि 3 महिना यता उनीहरू आन्दोलित छन्। निरन्तर ध्यान आकर्षण गराउँदा पनि सरकारले न्याय नदिएको भन्दै आरतीका परिवारले आक्रोश पोखेका छन्। आरतीको न्यायका लागि भन्दै माइती घरमा 3 महिनादेखि धरनामा बसेका उनीहरूको परिवारले राज्यले नागरिकलाई कानुनी शासनको प्रत्याभूति दिलाउनु पर्नेमा राज्य प्रशासनबाटै आफूहरूलाई पीडा दिने काम भएको दुखेसो गरे। सरकारले आफ्ना जायज मुद्दा बेवास्ता गरेको भन्दै आरतीको माइती पक्षले नागरिक समाजलाई गुहारेको छ। मृतक आरतीकी बहिनी मनिषा शाहले आफूहरू न्याय माग्न जाँदा प्रहरी प्रशासनले दुःख दिएको र बयान फेर्न दबाब दिएको आरोप लगाइन्। प्रहरीले घटनापछि बयान लिन बोलाउँदा प्रहरी उपरीक्षक विश्वराज खड्का र प्रहरी नायब उपरीक्षक प्रकाश गौतमले आफूहरूलाई कुटेको उनको आरोप छ।
धनुषा जिल्ला प्रहरीको डिएस वेद प्रकाश उन्तले मेरो घाँटी न्याकेर उचाले तल फ्याल्यो। बुट लगाएका खुट्टालेर मेरो तल्लो पेटमा चाहिँ लाती हानेकी त्यतिखेर मेरो गुप्ताङ्गबाट ब्लिडिङ समेत भएको रहेछ। त्यही पनि दया माया नदेखाएर मेरो दाइलाई दुईटै हात भाँच्दिएको रहेछ। मेरो सबै परिवारलाई कुटपिट गरेको रहेछ। हामी 5 जना त्यहाँ गएको थियौँ, म, मेरो मम्मी, मेरो बुवा, मेरो दाइ अनि मेरो मा पनि। हामी 5 जना त्यहाँ गएको थियौँ बयान दिनको लागि। मेरो दाइलाई कुट्दा त्यहाँ बान्दा समेत भइरहेको। त्यही पनि दया माया नदेखाएर हामी सब परिवारलाई भित्र लग्दै थुनिदिएको रहेछ। मृतक आरती शाहको आमा, भाइ, बहिनी र बुबा असार 1 गतेबाट मृतक छोरीको न्यायका लागि भन्दै माइती घरमा धरनामा छन्। उनीहरूले दाइजोको न्युमा कुटपिट गरी शाहको हत्या गरिएको र पीडक पक्षलाई प्रशासनको समेत संरक्षण रहेको बताएको छ। यति लामो समयदेखि न्यायको अपिल गर्दा समेत प्रशासनले कुनै वास्ता नगरेको उनीहरूको गुनासो छ। लामो समयबाट अपराधीमाथि कारबाही र आफ्नो मृतक दिदीको न्यायको माग गर्दै आए पनि कसैले नसुनेको भन्दै मृतकको भाइ प्रेम शाहले सहयोगको याचना गरे। 84 दिन भइसकेर चाहिँ यहाँ धरनामा बसेको चाहिँ कुनै आश्वासन छैन। हामी चाहिँ मर्न बाध्य भइसकेछौँ। अब आफै चाहिँ दिनु मरि नै रहेछौँ। यहाँ बसेर चाहिँ तपाईँहरूको साथ सहयोग कमी रहेछ हामीहरूकोमा। तपाईँहरू आउनुहोस्, हामीलाई साथ सहयोग दिनुहोस् र यो नियम सबैलाई लाग्नुपर्छ भनेर राजा जस्तो यस्तै बस्न पाइँदैन, सबैलाई नियम बराबर पाइन्छ र त्यही प्रक्रियामा चाहिँ सबैजना उठेर चाहिँ हामीलाई सहयोग गर्नुहोस् र नियम सबैलाई लागू हुनुपर्छ। छोरीलाई दाइजो नल्याएको न्युमा सासू रेणु देवी शाह, ससुरा मदन मोहन शाह, श्रीमान मोतीबाबु र देवर रवि शाहले निर्घात कुटपिट गरी हत्या गरेको आमा निर्मला देवीको जिकिर छ। आरतीका श्रीमान, ससुरा र देवरलाई पक्राउ गरी मुद्दा अगाडि बढाउनु पर्ने माइती पक्षको माग छ। उनीहरूले यस विषयमा गृह मन्त्रालय, मधेसी आयोग, मानव अधिकार आयोग लगायतका सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाइसकेका छन्। न्यायालय र देशकै उच्च प्रशासनिक केन्द्रको छेउमै 3 महिनादेखि न्यायको माग गर्दै अनुनय विनय गर्दा पनि सरकार र प्रहरी प्रशासनको ध्यान नजानु खेदजनक छ। सरकारका विषयमा नेपाली कांग्रेसभित्र विवाद देखिएको छ। संस्थापन इतर पक्षले सरकार अफिल भएको भन्दै विकल्प खोज्नुपर्ने बताइरहँदा संस्थापन पक्ष भने सरकारको बचाउमा उत्रिएको छ। नेता शशाङ्क कोइरालाले त प्रचण्ड सरकार 5 वर्षसम्म जान सक्ने भन्दै नयाँ सत्ता समीकरणको सम्भावनालाई नकारेका छन्। सरकारमै रहेको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको आन्तरिक विवाद कहीँ कतै लुकेको छैन। पार्टीको काम कारबाही, भातृ संगठनको नियुक्तिदेखि लिएर सरकारका विषयसम्ममा पार्टीमा विवाद रहँदै आएको छ। संस्थापन इतर पक्षले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएको छ। प्रचण्ड सरकारको विकल्प खोज्नुपर्ने भन्दै समूहका नेता शेखर कोइरालाको अभिव्यक्ति आएको एक साता नाङ्न नपाउँदै संस्थापन पक्षका नेता शशाङ्क कोइरालाले तत्काल सत्ता परिवर्तनको सम्भावना नरहेको बताएका छन्। सत्ता गठबन्धनमा सामान्य खटपट भए पनि सरकार नै परिवर्तनको सम्भावना नरहेको उनको भनाइ छ। साथै उनले देशमा राजनीतिक स्थायित्वको आवश्यकता रहेको भन्दै प्रचण्ड सरकार नै 5 वर्षसम्म टिक्न सक्ने सम्भावनालाई पनि नकार्न नसकिने बताए। कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि पनि शशाङ्कको भनाइमा सहमत देखिएका छन्। गठबन्धन सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का नरहेको भन्दै उनले कांग्रेस र एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्रै भएको बताए। वर्तमान सरकार तत्काल परिवर्तन नहुने भन्दै उनले गठबन्धनका दलहरू पूर्ववत सहमति अनुसार इमानदार हुनुपर्नेमा जोड दिए। नेपाली कांग्रेस, माओवादी, आरो लोसपा, जसपा लगायत पार्टी सब मिलकर और समाज एकीकृत समाजवादी सब पार्टी मिलकर सरकार गठन भेल छै। ई समझदारी अनुसार सब बार बार कह चुकल छै जो पहिलका चरण में प्रचण्ड रहता, दोसर चरण में माधव जी, तेसर चरण में अंतिम चरण में शेरबहादुर सरकार तेना औना अखन सरकार के काम कार्रवाई के बारे में प्रधानमंत्री के दल में से हो, गठबंधन के दल सब में से हो, कार्यकर्ता सब में से हो, इस असंतुष्टि की असहमति चाहिए निवारण चल रहा है। तर संस्थापन इतर पक्ष भने सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहँदै आएको छ। सो समूहको नेतृत्व गरिरहेका कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले गत आइतबार मात्र वर्तमान सरकारको विकल्प खोज्नुपर्ने समय आएको बताएका थिए। कोइरालाले कांग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देशमा लोकतन्त्र र राष्ट्रियता बलियो हुने दावी गर्दै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल अराजक बनेको आरोप लगाएका थिए। लोकतन्त्रमा प्रधानमन्त्री नै सर्वोसर्वा हुने भएकाले ठूलो पार्टी हुनुको नाताले
काङ्ग्रेसले प्रधानमन्त्री नै लिनुपर्ने उनको भनाइ थियो। नेपाली कांग्रेसलाई चारैतिरबाट आक्रमण भइरहेका छ, सबैतिरबाट भइरहेका छ। यसो हेर्दाखेरि 9-10वटा मन्त्रालय हाम्रो छ, 9वटा मन्त्रालय छ क्यारे हाम्रो, 80 झन्डै 90 जना सांसदहरू छौँ हामी। तर गभर्मेन्ट हाम्रो हो कि होइन भन्ने आम नेपाली जनतालाई त्यो फिल भइरहेको छ। यो के हुँदो रहेछ भने पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जतिसुकै भने पनि प्रधानमन्त्री नै सर्वसर्वा। आन्तरिक विवादमा फँसेको काङ्ग्रेसमा सरकारलाई हेर्ने दृष्टिकोणमा एकरूपता नहुँदा पार्टीका मन्त्रीहरूको समेत मनोबल घटेको छ। यता प्रधानमन्त्री प्रचण्डले समेत शेखर कोइराला पक्ष सरकारलाई असफल बनाउन उद्धत देखिएको भन्दै सभापति देउवासँग असन्तुष्टि पोख्दै आएका छन्। महालेखा परीक्षकको कार्यालयले बेरुजु रकम अत्याधिक बढेको बताइरहँदा पछिल्लो पटक बुझाएको प्रतिवेदन अनुसार पनि बेरुजु रकम 9 खर्ब 60 अर्ब रुपियाँ पुगेको छ। हरेक वर्ष बेरुजु रकम थपिँदै जाने गरेको छ। बेरुजु रकम बारे अब प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले अध्ययन गर्ने भएको छ। कानून र प्रक्रिया मिचेर राज्य कोषबाट खर्च भएको बेरुजु रकम 9 खर्ब 60 अर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अघिल्लो वर्षको चैतमा पेश गरेको 60औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 सम्म 8 खर्ब 29 अर्ब रुपियाँ थियो। आर्थिक वर्ष 2078-79 मा 1 खर्ब 19 अर्ब थप भएपछि हालसम्मको बेरुजु रकम 9 खर्ब 60 अर्ब रुपियाँ पुगेको छ। यसरी हरेक वर्ष बेरुजु थपिँदै जाँदा पनि कुनै पनि निकायले चासो दिएको छैन। अब भने संसदीय समितिले अध्ययन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेख बेरुजुबारे अध्ययन गर्ने भएको हो। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले महालेखाको 44 देखि 60औं प्रतिवेदनसम्म अध्ययन हुन नसकेको भन्दै विभिन्न उपसमिति बनाएर अध्ययन गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। 21 वटा मन्त्रालय र 20 वटा संवैधानिक आयोगको बेरुजु अध्ययन गर्न समितिले विभिन्न 9 वटा क्लस्टर छुट्याएर उपसमिति बनाएको छ। बेरुजु सम्परीक्षण उपसमितिले गम्भीर प्रकृति, सामान्य प्रकृति लगायतका बेरुजु छुट्याएर थप अध्ययन गर्ने सभापति पोखरेलले बताए। 44औं देखि 60औं सम्म अघिल्लाहरूलाई अलिअलि केही ठाउँ हेरेर छोडेको देखिन्छ। तर 44औं देखि 60औं प्रतिवेदनसम्म 16 वटा प्रतिवेदन सार्वजनिक लेखा समितिले हेरेन, अध्ययन गरेन, यो प्रक्रिया पूरा गरेन। यो लोकतन्त्रका निम्ति निकै असहज विषयवस्तु होला। आर्थिक वर्ष 2076-77 सम्म बेरुजु र कुल बकेउता रकम 6 खर्ब 64 अर्ब रुपियाँ थियो। 2 वर्षको अवधिमा कुल बेरुजु र बकेउता रकम झण्डै 3 खर्ब बढेर 9 खर्ब 60 अर्ब रुपियाँ पुगेको छ। महालेखाका अनुसार आर्थिक वर्ष 2078-79 मा अर्थ मन्त्रालयको बेरुजु 32 अर्ब 46 करोड रुपियाँ रहेको छ, जुन संघीय निकायको कुल बेरुजुको 57.66% देखिएको हो। दोस्रो स्थानमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 8 अर्ब 79 करोड रुपियाँ बेरुजु थप भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको 2 अर्ब 70 करोड, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 2 अर्ब 53 करोड, गृहको 1 खर्ब 57 करोड, कृषि व्यवस्थाको 1 अर्ब 34 करोड, ऊर्जा जलस्रोत तथा सिंचाईको 1 अर्ब 29 करोड, शहरी विकासको 1 अर्ब 9 करोड, खानेपानी मन्त्रालयको 87 करोड र स्वास्थ्य तथा खानेपानी मन्त्रालयको 86 करोड बेरुजु थप भएको छ। यी बाहेक अन्य मन्त्रालय र संघीय निकायको 1 वर्षमा 5 अर्ब 63 करोड बेरुजु थप भएको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर मिटर ब्याजी विरुद्ध आन्दोलन र धरना भइरहेका बेला कञ्चनपुरमा पनि मिटर ब्याज पीडितहरू आन्दोलित भएका छन्। मिटर ब्याजमा पैसा लिएर जग्गा कब्जा गरेका साहुप्रति कारबाही र कानूनले तोके बमोजिमको ब्याज बाहेक अन्य रकम फिर्ता गर्न माग राख्दै मिटर ब्याज पीडितहरूले 25 दिनदेखि आन्दोलन गर्दै आएका छन्। कञ्चनपुरका मिटर ब्याज पीडितले दैनिक जसो जिल्ला प्रशासन कार्यालय अगाडि धरना तथा
प्रदर्शन गर्दै आएका छन्। जिल्लाको भीमदत्त नगरपालिका 5 सुका सालका मिटर ब्याज पीडितहरू प्लेकार्ड ब्यानर सहित सोही वडाका मिटर ब्याजी लोकेन्द्र विसी विरुद्ध आन्दोलित भएका हुन्। मिटर ब्याजबाट पीडित स्थानीय शान्तिदेवी पार्कीले 2 वर्ष अगाडि आफ्नो 2 कट्ठा 5 धुर जमिन मिटर ब्याजी लोकेन्द्र विसीका नाममा दृष्टिबन्धक पास गरी उनीबाट 3 लाख रुपैयाँ लिएको र अहिले विसीले 12 लाख रुपैयाँको कागज बनाएको बताइन्। मिटर ब्याजी विसीका तनावका कारण श्रीमानको मृत्यु हुँदा बालबच्चाको बिचल्ली भएको र आफूहरू सडकमा आउन बाध्य भएको उनले दुखेसो पोखिन्। उत्पछि मेरा बच्चालाई तनाव गर्यो, महिलाई कति तनाव गर्यो तैँले। तबले हम त आफ्नो मान्छेबाट बक्सिएको थियो सर, लेकिन तैँले बक्से जसो नहीं गर्यो, उल्टा और बेइज्जती। घर आएबर चाहिँ ये मामलाबाट तम हट भन्ने जब तैँलाई तैँकी गल्ती नहीं थी तो मुझलाई हटाउने बजे सर। हाँ, मेरे दीदी को जमीन को ले तो सही गर्यो, लेकिन मेरा पास कागज छन् बुढ़ी मुझलाई हट रे तू तलाई साइड हो जा भन्ने तैँको काम किया। और मेरा सबै मेरो म त पूरा बर्बाद छु सर, मेरा पास अब किचर के छैन। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको अगुवाईमा भएको धरनामा सहभागीहरूले पीडित बनाइएका स्थानीयको जमिनको तमसुको फिर्ता दिनुपर्ने, चलन चल्तीको ब्याज दर भन्दा बढी ब्याज जोडी लिएको रकम फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। सोही ओडाका अन्य मिटर ब्याज पीडितहरूले पनि मिटर ब्याजी लोकेन्द्र विसीको अत्याचारका कारण बैजनाथ टोलका सबै मान्छे सडकमा आउनु परेको बताए। हामीले निस्किनु पर्यो कि त्यसलाई निकाल्नु पर्यो। हाम्रो सम्पत्ति त गयो, उसले पिल्लरवाला जग पनि हालिसकेछ, हामीलाई धम्काइ पनि सकेछ कि अब तिमीहरू मैले जग्गा किनेको भन्छ। अहिलेसम्म यतिका वर्षसम्म उसले के भन्थ्यो भने चाहिँ 8 वर्ष भइसक्यो म पैसा तिर्नु छ म तिर्छु भन्थ्यो, अहिले आएर भन्छ कि अब पैसै तिर्नु छैन भन्छ। अस्ति प्रशासनमा आएर त्यस्तै भनिदियो, अब मैले पैसै दिनु छैन भन्छ उसले हामीलाई। त्यसको कारण के हो, हामीसँग त पुरा प्रमाण छ त्यसको। त्यस्तै लोकेन्द्र विसीबाट 5,25,000 रकम सामान्य ब्याजदरमा ऋण लिएकी भीमदत्त 5 कै बसन्ती कोलीले आफूले निकालेको ऋण चुक्ता गर्न जाँदा रकम बढाएर 36 लाख पुर्याएको भन्दै गुनासो गरिन्। तैँले त मिटर ब्याज तैँले ब्याज काटी इतना ड्रामा गरेर पुरा गाउँ लुट्याल्यो तैँले त। रब 2 कट्टा 70 दूर मेरो तैँले 5 लाखमा कच्चा गरेर आएछ। उतेललाई हम उसले तैँलाई ब्याज बुझुन आइ गया, घरलाई गया, मुले ग्राहकलाई जाए बोले 2 फिट मेरा ग्राहक 3 फिट ग्राहक फर्काइदियो। यता मिटर ब्याजी भनिएका लोकेन्द्र विसीले आफूले 2072 सालमा जग्गा खरिद गरेको र ब्याजमा कसैलाई रुपैयाँ नदिएको बताएका छन्। केही छिमेकी समस्यामा परेका बेला सामान्य चलन चल्तीको ब्याज दरमा रकम सहयोग गरेको, तर आफूले मिटर ब्याज उठाउने कुरा झुटो भएको उनको दाबी छ। यो सम्पत्ति हाम्रो हो हैन, यो सम्पत्ति त्यसले कहाँबाट लियो? टिमहरूले मलाई पार्टी कार्यालयमा लिएर कुटाउने, पिटाउने, धम्क्याउने, यसलाई पार्टीको आग्रह पूर्वाग्रह ढङ्गले यसलाई फसाउनुपर्छ, यसको राजनीतिक चरित्र हत्या गर्नुपर्छ, यो लोकेन्द्रलाई फसाउनुपर्छ। मेरो व्यक्तिगत किनेको जमिनमा पनि तिनीहरूको घर घर टिम बनाएर यो लोकेन्द्रले किनेको होइन, अहिले हामी मिटर ब्याजीको काममा त्यसलाई फसाउन सक्छौँ, अरू कुनै पनि देखिँदैन भनेर त्यसले मलाई फसाउनु खोज्या हो सर। उता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले मिटर ब्याज लिन नपाइने र कसैले लिएको छ भने कानून अनुसार कारबाही हुने जनाएको छ। पीडितहरूले भूमिहीन बनाइएका किसानको जमिन फिर्ता गरी कानूनले तोके बमोजिमको ब्याज बाहेकको सबै रकम क्षतिपूर्ति सहित फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिलीराज पन्तको रिपोर्ट। जंगली जनावरका कारण बर्दियाका किसानहरू रातभर जाग्राम बस्न बाध्य छन्। भारतीय जंगलबाट आउने वन्यजन्तुका कारण मधुवन नगरपालिका क्षेत्रका स्थानीयहरू अन्नबाली जोगाउन रातभर जाग्राम बस्ने गरेका छन्। वन्यजन्तुका कारण वर्षेनी बर्दियाका किसानहरूले बाली नालीमा ठूलो क्षति बेहोर्नु परेको छ। वन्यजन्तुका कारण बर्दियाको मधुवन नगरपालिकाका किसानले वर्षेनी लाखौंको बाली नालीको क्षति बेहोर्नु परेको छ। भारतको कर्तनिया घाट वन्यजन्तु आरक्षकसँग जोडिएको र उत्तरी भेगमा बर्दिया राष्ट्रिय निकुञ्जसँग रहेको 2 संरक्षण केन्द्र जोड्ने जैविक मार्ग वन्यजन्तु ओहोर दोहोरको प्रचुर मार्ग हो। वन्यजन्तुहरूको वासस्थानमा भएको खण्डीकरणले गर्दा विशेष गरी जंगली हात्ती, बाघ, चितुवा र नीलगाई आदिले स्थानीय बासिन्दाको बाली नोक्सान गर्ने, चौपायाहरू मारिदिने र घर समेत भत्काइदिने गरेका छन्।
वन्यजन्तुहरूको संख्यामा वृद्धि भई वासस्थान साँगुरो हुँदा मानव तथा वन्यजन्तु बीचको द्वन्द्व चुनौतीको रूपमा थपिएको छ। वन्यजन्तुहरूबाट बालीनाली क्षति तथा मानवीय क्षति बढ्दै गएपछि चुनौती थपिएको हो। पछिल्लो 1 महिनादेखि प्रत्येक दिन जंगली हात्तीहरू गाउँ पस्ने र अन्नबालीका साथै घरमा समेत क्षति पुर्याउने गरेको स्थानीयको गुनासो छ। जंगली हात्ती राति 4 बजे आएर हाम्रो यहाँ घर भट्काइदिएको छ अनि यहाँ चाहिँ हात्तीले धेरै हामीलाई सताइराखेको छ। आटा साटा खाइदिएको छ। अब यहाँ हामीलाई धेरै सतायो। यसमा चाहिँ हामीलाई केही राहतहरू अथवा केही हाम्रो व्यवस्था गरिदिनु पर्यो किन चाहिँ हामी धेरै दुखी पीडित भएको छौँ। वो पलंगटर घुस के बतनू हथिया सब टूटता फोड़ देल सब चाउर दाल सब खाइल। यहाँ बचनू में ही खतिया टरे पलंग के टरे बच के मैंने तो बचनू कही के बच गिनू नहीं तो मार डालते हैं। अन्नबाली जोगाउन स्थानीयहरू रातभर जाग्राम बस्ने गरेका छन्। अन्नबाली भित्र्याउन नपाएको धेरै भयो र यसपटक धेरै खाइसकेको छ, तर पनि केही पाइन्छ कि भन्ने आशमा रातभर बस्ने गरेको उनीहरू बताउँछन्। हामी 8-10 जना गरेर 3-4 ठाउँमा बसेका छौँ। यो मकै र धान हामी आजसम्म धेरै वर्ष भित्राउन पाउँदैनौँ। त्यही पनि आज यो साल पनि बढी खाइसकेको छ। त्यही पनि हामी अलिअलि पाउँला कि भन्ने आशले ठाउँ ठाउँमा आयौँ। रातभरि हामी हात्ती आउँछन्, रातभरि हामी जागराम गरेर बस्छौँ। सरकारदेखि केही राहतको लागि निवेदन पेश गर्दाखेरि पूर्जा माग्छ। पूर्जा नभएको कारणले हामी राहत पाउँदैनौँ। सरकारले पनि हामीलाई हेरेको छैन। हामी हाम्रो व्यवस्था केही पनि गरेका छैन। हाम्रो रातभरि बसेर पनि हामी हात्ती हुल्का हुल हात्ती आउँछन्। रातभरि बसेर हाम्रो अन्नहरू पनि बचाउन सकिरहेका छैनौँ। त्यसको लागि सरकारले पनि हेरिदिनु पर्यो। दिनहुँ हात्तीको आक्रमणबाट बाली नालीमा क्षति हुँदा समेत कुनै सरकारी निकाय सङ्घ संस्थाबाट नियन्त्रणको पहल नभएको उनीहरूको दुखेसो छ। वन्यजन्तुका कारण वर्षेनी बर्दियाका किसानहरूले बाली नालीमा ठूलो क्षति बेहोर्नु परे पनि नियन्त्रणमा कुनै पहल हुन सकेको छैन। वन्यजन्तु नियन्त्रणका लागि विभिन्न निकायले ध्यानाकर्षण गराए पनि नियन्त्रणमा कुनै ठोस पहल हुन नसकेको किसानको गुनासो छ। वन्यजन्तुको आक्रमणबाट वर्षेनी क्षति बेहोर्नु परेको भन्दै क्षतिको विवरण संकलन गरी उचित क्षतिपूर्ति दिन स्थानीयले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जिल्लामा आज थारू समुदायले अटुवारी पर्व मनाउँदैछन्। अटुवारी पर्व थारू समुदायको नितान्त मौलिक पर्व हो। पर्वको अवसरमा थारू बस्तीमा उल्लास छाएको छ। पर्वको अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएका छन्। अटुवारी पर्व सुदूरपश्चिमका कैलाली कञ्चनपुर जिल्लाका साथै लुम्बिनी प्रदेशको दाङ बाँकी बर्दिया जिल्लामा बसोबास गर्ने थारू जातिले मनाउने गर्दछन्। पर्वको अवसरमा थारू बस्तीमा उल्लास बढेको छ। अटुवारी पर्व थारू समुदायको नितान्त मौलिक पर्व हो। अटुवारी पर्वमा थारू जातिले महाभारतका प्रमुख पात्र 5 पाण्डव मध्येका माइलो भाइ भीमको श्रद्धापूर्वक पूजाआजा गर्दछन्। भेवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गरिन्छ। थारू समुदायमा रहँदै आएको प्रचलित किम्वदन्ती अनुसार कुनै बेला भीम घुम्दै जाँदा तराईमा पुगेका थिए। किम्वदन्ती अनुसार उक्त तराई क्षेत्रमा एउटा राक्षसले उत्पात मचाउने, दुःख दिने चेलीहरूमाथि जबरजस्ती गर्ने कामलाई तीव्रता दिएका थिए। ती सबै समस्याबाट भीमले मुक्त गरेको हुँदा उनको सम्झनामा अटुवारी पर्व मनाउने प्रचलन थारू समुदायमा रहँदै आएको हो। तर पछिल्लो समय पर्व तथा रीतिरिवाज पुस्तान्तरण नहुँदा नयाँ पुस्ताबाट लोप हुने खतरा बढेको भन्दै पुराना पिँढी चिन्तित छन्। यो खुन्यासर भन्छन्, त्यो फुल ल्याउने, पाटी ल्याउने, पानी ल्याउने, बत्ती बाल्ने, टपरीमा केरा दही मछि ल्याउने, फुल ल्याउने अघिको जस्तो कहाँ होला एकचोट अहिलेको जस्तो त छैन। जन मान्छे त जान्छन्, अहिले बुढा पनि जान्थे। सामान्यतया अटुवारी पर्व कृष्ण जन्माष्टमी पर्वपछि पूर्णिमामा पर्दछ। आइतबार भन्दा अघिल्लो राति शनिबार दर खाने र आइतबार आधा दिनसम्म व्रत बस्ने गरिन्छ। व्रत बसेको दिन पूजा सकेर फलफुल मात्रै उपभोग गरिन्छ। तर सूर्यास्तपछि खानपान पुरै बन्द गर्ने गर्दछन्। त्यसपछि सोमबार बिहानै पूजापाठ अर्थात् फरहार गरिन्छ। बनाइएको विभिन्न परिकारहरूलाई 2 भागमा छुट्टा छुट्टै छुट्याइन्छ।
छुट्याइएको भाग चेलीबेटीहरूलाई अग्रासन स्वरूप दिनको लागि राखिन्छ भने एक भाग व्रतालुहरूले उपभोग गर्ने गर्दछन्। विधिपूर्वक सोमबार बिहानै पनि पूजापाठ गरेपछि फरहार गरेर भोजन ग्रहण पश्चात अग्रासन दिन जाने प्रचलन रहेको छ। उता विवाहित चेलीबेटीहरू माइती घरको अग्रसनको पर्खाइमा बसेका हुन्छन्। विवाहित चेलीहरू माइती घरबाट दाजुभाइले दिन जाने अग्रासनले नै आफ्नो भोक मेट्ने गर्दछन्। विभिन्न परिकारको पोकोसहित अग्रसन दिन जाने दाजुभाइ दिदीबहिनीहरूलाई विवाहित चेलीहरूले मान सम्मान गर्ने उत्तिकै चलन थारू समुदायमा रहेको छ, जसले गर्दा थारू समुदायमा अठवारी पर्वलाई नारी सम्मान र भाइचाराको प्रतीकका रूपमा लिने गरिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। करिब 61 किलो सुन तस्करी प्रकरणमा 29 जना व्यक्ति विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। 3 जना फरार सहितका 29 जना प्रतिवादी विरुद्ध विभिन्न 5 अपराध कसुरमा मुद्दा दर्ता भएको हो। ब्युरो सिआइबीले 50 जना प्रतिवादी कायम गरे पनि करिब 61 किलो सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मात्र मुद्दा दर्ता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास काटिसकेको 60 किलो 716 ग्राम सुन तस्करीमा बेल्जियन नागरिक दावा छिरिङ, चिनिया नागरिक याओ पेचुङ सहितका 29 जनालाई 5 कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रतिवादीहरू विरुद्ध अवैध सुन चोरी, पैठारी, संगठित अपराध, एकीकृत कसुर, राष्ट्र बैंक विरुद्धको कसुर लगायतका अपराध कसुरमा मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। यसमा भन्सार चोरी पैठारी, अवैध सुन भन्सार चोरी पैठारी तर्फ भन्सार ऐन 2064 को दफा 57 को उपदफा 1 बमोजिमको कसुर र संगठित अपराधतर्फ संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1 र 2 र दफा 5 को कसुर र नेपाल राष्ट्र बैंक ऐन अन्तर्गतको यो त्रिपुरातर्फको कसुर, चाइनिज नागरिक र इन्डियन नागरिकको हकमा चाहिँ निजहरूले भन्सार सुन भन्सार चोरी पैठारी गरेको र नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत क्रिप्टोको कारोबार पनि गरेको आधारले निजहरूको हकमा चाहिँ यो एकीकृत कसुर थप सजायको माग दाबी। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउने गरी प्रतिवेदन दिएको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 29 जना विरुद्ध मात्र मुद्दा दर्ता गरेको छ। फरार वतन नखुलेकाहरूलाई नेपाली भूमिभित्र पक्राउ गरिएको अवस्थामा कानुन अनुसार यिनै कसुरमा बयान पश्चात मुद्दा दर्ता गरिने सरकारी वकिलको कार्यालयले जनाएको छ। प्रतिवादी कायम गरेर मुद्दा लगिएको अवस्था छ र नेपाली व्यक्तिहरू जो वतन खुलेका छन्, 3 पुस्ते नाम थर वतन खुलेका छन्, उन निजहरूको हकमा चाहिँ म्याद जारी गरी पाऊँ भनेर, पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर मुद्दा लगिएको अवस्था छ फरार प्रतिवादीहरूको हकमा पनि। र विदेशी केही नागरिक जो छन् फरार, निजहरूका हकमा चाहिँ निजहरू नेपाल सरहदभित्र पक्राउ परेका बखत अभियोजन गर्ने गरी दफा 35 बमोजिम पछि अभियोग पत्र पेश गर्ने गरी निजहरूका हकमा चाहिँ मुद्दा पछि अभियोग पत्र साथ पेश गरिने भनेर माग दाबी लिएर गएको अवस्था छ। यो प्रकरणमा 32 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 6 जनालाई मुद्दा नचलाउन सिआइबीले नै सिफारिस गरेको थियो, जहाँ पुष्पा जोशी, कमल परियार, श्रीधर टण्डन, नरेश तामाङ, अशोक लामा र राजन कुमार श्रेष्ठ रहेका छन्। पटक पटक अपराध गरेको आरोपमा थुप्तिङ छिरिङको हकमा प्रहरीले थप सजाय माग गरेको छ। अभियोग पत्र अनुसार उनी यसअघि नै गैडाको खाग चोरी तस्करीको आरोपमा दोषी ठहर भएका थिए। सिआइबीले सुन तस्करी प्रकरणमा संलग्न रहेका विरुद्ध नागरिकता र राहदानी कसुरमा समेत मुद्दा चलाउन राय दिएको थियो, तर ती अपराध कसुरमा अनुसन्धान भएपछि मात्र मुद्दा चलाउन मिल्ने जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। सबै आरोपितमाथि सुन तस्करी गरेकोमा 3 अर्ब 50 करोड 2 लाख रुपैयाँ, ब्रेक प्याडको भन्सार 28 लाख 50 हजार रुपैयाँ समेत जोडेर कुल 3 अर्ब 50 करोड 30 लाख रुपैयाँ बिगो अभियोग पत्र मार्फत माग दाबी गरिएको छ। विदेशी नागरिकहरूको समेत संलग्नता रहेको यस प्रकरणमा थप 362 किलो सुन तस्करी गरेको सिआइबीले जनाएको थियो। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको पहिलो महिना साउनको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। उक्त तथ्याङ्क हेर्दा चालू खाता 12 अर्ब 79 करोडले बचतमा रहेको देखिन्छ। अघिल्लो वर्षको सोही अवधिमा चालू खाता 15 अर्ब 13 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 11 करोड 88 लाखले घाटामा रहेको चालू खाता समीक्षा अवधिमा 9 करोड 85 लाखले बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 65.9%ले कमी आई 27 करोड 26 लाख कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 2 अर्ब 65 करोडले धनात्मक रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 80 करोड 3 लाख कायम भएको थियो भने खुद प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 40 करोड रुपैयाँ ऋणात्मक रहेको थियो। त्यस्तै यस अवधिमा सुधानान्तर स्थिति 32 अर्ब 90 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा सुधानान्तर स्थिति 19 अर्ब 76 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 15 करोड 52 लाखले घाटामा रहेको सुधानान्तर स्थिति समीक्षा अवधिमा 24 करोड 95 लाखले बचतमा रहेको छ। त्यस्तै नेपालले रेमिटान्स प्रवाहमा मासिक रेकर्ड कायम गरेको छ। साउन महिनामा हालसम्मकै धेरै अर्थात् 1 खर्ब 16 अर्ब 2 करोड रुपैयाँ रेमिटान्स भित्रिएको देखिएको छ। त्यस्तै आम नागरिकले दैनिक उपभोग्य वस्तुको बजार मूल्य थेग्नै नसकिने गरी बढिरहेको टिप्पणी गरिरहेका बेला नेपाल राष्ट्र बैंकले भने महँगी घटेको प्रतिवेदन सार्वजनिक गरेको छ। वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनका अनुसार 2080 साउन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अघिल्लो वर्षको सोही अवधिको तुलनामा कम देखिएको छ। साउनमा 7.52% रहेको बिन्दुगत उपभोक्ता मुद्रास्फीति अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 8.26% रहेको थियो। लामो समय आर्थिक मन्दीको त्रासका बीच भएको नाडा अटो सो 2023 समापन भएको छ। भदौ 26 देखि सुरु भएको 15औं संस्करणको नाडा अटो सो आइतबार सकिएको हो। विशेष गरी विद्युतीय सवारीको दबदबा रहेको यो पटकको नाडा अटो सोमा अनुमान भन्दा धेरै अवलोकनकर्ताले भ्रमण गरेको आयोजकले जनाएको छ। 3 वर्षपछि भएको नाडा अटो सोमा 2 र 4 पाङ्ग्रे दुवै किसिमका सवारीमा दर्शकको आकर्षण रहेको नाडाले जनाएको छ। सुस्त रहेको अटो बजारलाई चलायमान बनाउन अटो सोले महत्त्वपूर्ण भूमिका खेलेको र यसले आफूहरूलाई उत्साहित बनाएको नेपाल अटोमोबाइल्स एसोसिएसन नेपालका अध्यक्ष ध्रुव थापाले बताए। हामीलाई चाहिँ अब यो बिचमा 2 वर्षसम्म यसको जुन मन्दी थियो, आर्थिक मन्दी प्लस यो झन् अटोमोबाइल त व्यवसाय त चौपट भएको थियो हाम्रो। त्यो अवस्थामा हामीले यो अटो सो गरिरहेका थियौँ र अटो सो गर्दाखेरि हामीले अटो सो भन्दा अगाडि चाहिँ के हुन्छ भन्ने कुरा हामीलाई अनुमान थिएन। अब मान्छे आउने हो कि नआउने हो, आयो भने नि त्यो कारोबार हुने हो कि नहुने हो भन्ने थियो। तर एकदमै राम्रो एउटा यति राम्रो पक्ष रह्यो कि यो पटक चाहिँ भिजिटर पनि हामीले अपेक्षा गरे अनुसार भिजिटर आउनुभयो, प्लस एउटा क्वालिटीको भिजिटर आउनुभयो। फेरि एउटा सबै अटोमोबाइलप्रति चासो राख्ने मान्छेहरू अधिकांश त्यस्तो खालको आउनुभयो। त्यसले गर्दाखेरि हामी चाहिँ एकदम उत्साहित चाहिँ भएका छौँ। सोमा 1 लाख बढी नागरिकहरूले अवलोकन गरेको नाडाको दाबी छ। विद्युतीय र पेट्रोलियम गरी करिब 2000 को हाराहारीमा गाडी बुकिङ गरेको नाडाले जनाएको छ। हामी खुसी छौँ। अब सफल भयो या असफल भयो अरूले मूल्याङ्कन गर्ने कुरा हो। हामीले सोचे अनुसारको इभेन्ट भएको छ। आजका दिनसम्म 6 दिनसम्म पुग्दाखेरि सबै कुराहरू राम्रोसँगले सञ्चालन भयो। कुनै अप्रिय हामीले भोग्नु परेन। मौसमले पनि साथ दिएको भनौँ हैन। त्यसले गर्दाखेरि चाहिँ वी आर ह्याप्पी। 6 दिनको अन्तरालमा नागरिकहरूले विद्युतीय गाडीको स्टलमा सबैभन्दा बढी आकर्षित भएको पाइएको छ। पेट्रोलियम गाडी कम्पनीलाई ओझेलमा पारेर विद्युतीय सवारी विक्रेता कम्पनीले आफ्ना उत्पादनहरू बुकिङ गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चिनी, चामल र गहुँ जस्ता अत्यावश्यक वस्तुको अभाव हुन नदिन कर तथा भन्सार छुटको सहमति प्रदान गरिदिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले चाडपर्वमा चिनी, चामल र गहुँ जस्ता अत्यावश्यक वस्तुको अभाव हुन नदिन मूल्य अभिवृद्धि कर छुट तथा 1% भन्सार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन निर्देशन दिएको हो। बैठकले नजिकै गरेको चाडपर्वका समयमा चिनी, चामल र गहुँ लगायतका अत्यावश्यक वस्तुको अभाव हुन नदिन र मूल्य नियन्त्रण गरी
कार्टेलिङ प्रणालीलाई निरुत्साहित गर्दै सहज आपूर्ति व्यवस्था मिलाउन निर्देशन दिएको छ। बैठकले कृत्रिम अभाव, कालोबजारी, गैरकानूनी भण्डारण, अस्वाभाविक मूल्य वृद्धि जस्ता अनियमित गतिविधि रोक्न उपभोग्य वस्तुको बजार अनुगमन गर्ने कार्यका लागि पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्था गरी अनुगमनलाई प्रभावकारी बनाउन उद्योग मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अब्दुल खानले जानकारी दिएका छन्। बैठकले मुलुकका विभिन्न स्थानमा सुपथ मूल्य पसल खोली उपभोक्तालाई सुपथ, सस्तो र गुणस्तरीय उपभोग्य सामान उपलब्ध हुने व्यवस्था मिलाउन पनि उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी हुने कालोबजारी, मूल्यवृद्धि, मिसावट, कृत्रिम अभाव लगायत विषयमा समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। दैनिक प्रयोग हुने खाद्य वस्तुहरू नुन, चिनी, चामल, दाल, तरकारी, तेल, दूध, पानी, औषधि लगायतका उपभोग्य वस्तुहरूमा दशैं तिहार, छठ लगायतका पर्वहरूलाई लक्षित गरी हुने कालोबजारी, मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, कार्लेटिङ, सिन्डिकेट, गुणस्तर लगायतका विषयहरूमा देशका विभिन्न स्थानहरूमा यस समितिले स्थलगत अनुगमन गर्ने। बैठकमा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले दैनिक उपभोग्य वस्तुको आपूर्तिको स्थिति सहज भए पनि बजारको स्थिति समस्याग्रस्त रहेको बताए। उनले अस्वाभाविक मूल्य वृद्धिको मारमा जनता बस्नु परेको धारणा राखे। अनावश्यक रूपमा महँगी बनाइएको अवस्था चिनी अहिले पनि म तपाईँलाई भन्छु, अस्ति वाणिज्य विभागका दिदी साहबसँग सल्लाह लिएर उहाँकै सहमतिमा म बिजनमा किन एउटा उद्योगमा गरेँ। मैले थाहा पाएँ 8वटा उद्योग छन् नेपालमा चलेका, 8वटा उद्योग एक दाना चिनी पनि जोडामा छैन। उनीहरूको उत्पादन चिनी अहिले बजारमा उनीहरूकै उद्योग नाममा चिनी जताततै छ। त्यस्तै समिति सदस्यहरूले चिनीको माग, उत्पादन र आपूर्तिको उचित मूल्याङ्कन गर्न बजार अनुगमनलाई तीव्र पार्न सुझाव दिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सरकारले संसदमा दर्ता गराएको विद्युत विधेयक 2080मा निजी क्षेत्रको भूमिका बढाउन माग गरेको छ। विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा धारणा सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले प्रस्तावित विधेयकमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिकालाई कमजोर पार्ने केही प्रावधान रहेको भन्दै त्यसलाई सच्याउँदै निजी क्षेत्रको भूमिका बढाउन माग गरेको हो। साविक विद्युत ऐन 2049 का आधारमा लिएका अनुमतिलाई नयाँ प्रावधान अनुसार नै समय लिने व्यवस्था गर्नुपर्ने, अनुमति पत्रको अवधि जलाशययुक्त जलविद्युत आयोजनाको हकमा 50 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाको हकमा 45 वर्ष भन्ने संशोधन गरिएकाले साविक विद्युत ऐन 2049 अनुसार नै विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्रको 5 वर्ष र विद्युत उत्पादन अनुमति पत्रको 50 वर्ष कायम गर्न समेत माग गरिएको छ। त्यस्तै निजी क्षेत्र आफैले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न सक्ने भूमिका थप गर्न माग गरिएको इपानका अध्यक्ष गणेश कार्कीले बताए। वित्तीय व्यवस्थापन आजकै स्थितिमा भयो भने समस्या छ। त्यसैले गर्दाखेरि हामीले सरकारलाई थुप्रै खालका सुझावहरू दिएका छौँ। यसको बारेमा पनि कम्तीमा 10 वर्षमा 12 वर्ष भनौँ 12 वर्षमा प्रत्येक ब्याङ्कले आफ्नो पोर्टफोलियो यो चाहिँ 20% चाहिँ पुर्याउनुपर्छ भनेर भनेका छौँ। विदेशी ब्याङ्कहरूलाई नेपालमा भित्राउनको लागि लगानी भित्राउनको लागि पहल गर्नुपर्छ भनेका छौँ। ग्रिन फन्डहरू यो क्लिन एनर्जी फन्डहरू छ त्यसको लागि पहल गर्नुपर्छ भनेर हामीले सरकारलाई पनि भनिरहेका छौँ र हामी प्राइभेट सेक्टरले पनि त्यसमा चाहिँ हामी लागिरहेका छौँ। इपानले प्रस्तावित विधेयकमा सबै तहको सरकारलाई क्षमता अनुसार अधिकार बाँडफाँड गरे जस्तो देखिए पनि सीमाना, नदी र राष्ट्रिय ग्रिडमा जोडिने विद्युत आयोजनाका कारण स्थानीय सरकारले कुनै पनि आयोजनाको अधिकार नपाउने सम्भावना रहेको जनाएको छ। बजार मापक नेप्से उच्च अङ्कले घटेर बन्द भएको छ। आइतबार 42.14 अङ्कले घटेको परिसूचक 1964.91 बिन्दुमा बन्द भएको हो। आज सबै समूहको शेयर घटेकोमा होटल, जलविद्युत, बीमा, उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै मोलुङ हाइड्रो पावरको शेयर 9% भन्दा धेरै र मेन्सियम हाइड्रो पावरको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातम्य भए पनि आज शुभम पावर कम्पनीको शेयर 10% ले बढेको छ। बजार ओह्रालो लागे पनि आज कारोबार रकम भने उकालो लागेको छ। आज 278 वटा कम्पनीका 56,59,000 किता शेयर 2 अर्ब 2 करोड 84 लाख रुपैयाँमा किनबेच भएको छ।
मोबाइल सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडले सेवा सञ्चालनको 18औं वार्षिक उत्सव मनाएको छ। आइतबार कम्पनीले आफ्नो 18औं वार्षिक उत्सव मनाउँदै ग्राहकहरूका लागि आकर्षक अफर ल्याएको छ, जसमा प्रत्येकले एभी कस्टमर इज अ विनर अफरमा सबै ग्राहकले 28 दिनसम्म केही न केही सेवा सरप्राइज लोयल्टी गिफ्ट पाउनेछन्, जसका लागि ग्राहकले *17 # डायल गरी ग्राहकहरूले दैनिक, साप्ताहिक र बम्पर उपहारहरू प्राप्त गर्न योग्य हुनेछन्। त्यस्तै दैनिक उपहारमा ग्राहकहरूले एनसेलका सेवाहरू कुनै पनि शुल्क बिना प्राप्त गर्न सक्नेछन्। प्रत्येक हप्ता एनसेलका 1000 ग्राहकले ₹100 ब्यालेन्स पाउनेछन्। अफरको अन्त्यमा 7 जना भाग्यशाली ग्राहकले 7 वटा स्कुटर पाउनेछन्। साप्ताहिक र बम्पर उपहारहरू प्राप्त गर्नका लागि ग्राहकहरूले अफर अवधिभर एनसेल सेवाहरू प्रयोग गर्नुपर्ने हुन्छ। एनसेलको बारेमा रचनात्मक नारा एनसेल एप वा एनसेल वेबसाइट मार्फत एनसेललाई पठाउनु पर्नेछ। सन् 2005मा एनसेल पहिले मेरो मोबाइल सेवा सञ्चालनमा ल्याउँदै यात्रा सुरु गरेको थियो। एनसेलका प्रमुख कार्यकारी अधिकृत एवं प्रबन्ध निर्देशक जागवीर कायुमोरले 18 वर्षको यात्रामा 1,60,00,000 भन्दा बढी नेपाली र नेपालको अर्थतन्त्रको अभिन्न अङ्ग बन्न पाएकोमा गर्व लागेको बताएका छन्। Today we're celebrating 80th anniversary of Ncell, and this is the big day. And we're doing it in a different manner. Usually, when you celebrate your anniversary, you celebrate yourself. We're going to celebrate our customers, our partners, and all the Nepali people. So the first thing we announced today is actually 18 projects in 7 provinces. It's a call for application. We're happy to support the communities and further elaborate our initiative of giving back. कम्पनीले नेपाल र नेपालीलाई गुणस्तरीय सेवाले जोड्न प्रतिबद्धता व्यक्त गर्दै प्रविधि विकासलाई सम्बोधन गर्न अझै जिम्मेवार रहेको विश्वास समेत व्यक्त गरेको छ। अब खेलकुद समाचार। नेपाली सेनाको आयोजनामा 6औं संस्करणको प्रधान सेनापति अन्तर्राष्ट्रिय ट्राई एडभेन्चर प्रतियोगिता आगामी कार्तिकमा हुने भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टोलीको सहभागिता रहने उक्त प्रतियोगिता आगामी कार्तिक 3 गते आयोजना हुने आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाली सेना जनसम्पर्क महाशाखाका महासेनानी विजय केसीले जानकारी दिए। उनले उक्त प्रतियोगितामा सहभागी हुन चाहने इच्छुक टोलीले आगामी असोज 15 गतेसम्म टिम दर्ता गराउन पाउनेछन्। दौड, साइक्लिङ र र्याफ्टिङ समावेश हुने उक्त प्रतियोगिताको जम्मा दूरी 43.7 किलोमिटरको हुनेछ। एक टिममा 4 खेलाडी सहभागी हुने र उमेर 18 वर्षभन्दा माथिको हुनुपर्नेछ। 23 मा 6 COS इन्टरनेसनल ट्राई एडभेन्चरस कम्पिटिसन 2023 सञ्चालन गर्न लागि हुँदा उक्त प्रतियोगिताको प्रचार प्रसार गरी सफल पार्न सहयोग गरिदिन हुन अनुरोध गर्दै पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। प्रतियोगितामा पहिलो स्थान हासिल गर्ने टोलीले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछ। यसैगरी दोस्रो हुने टोलीलाई 1 लाख, तेस्रोलाई 75,000, चौथोलाई 25,000 र पाँचौंलाई 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिने बताइएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिकित्सकहरूको आन्दोलनका कारण देशभरका अस्पतालमा उपचार ठप्प। उपचार गराउन गएका बिरामीलाई शास्ति, सरकारीमा नभएपछि निजीमा धाउन बाध्य। 60 किलो सुन प्रकरणको मुद्दा जिल्ला अदालतमा दर्ता। प्रहरीले 50 सुना भने पनि 29 सुनालाई मात्रै प्रतिवादी बनाइयो। कुल 3 अर्ब 50 करोड 30 लाख रुपैयाँ बिग्यो। मिटर ब्याजमा पैसा लगाएर ठग्नेहरूलाई कारबाही नगर्दा पीडितहरू अझै सडकमा। घरबार गुमेपछि बिचल्ली, सुदखोरहरू भने खुलेआम सार्वजनिक जीवनमा रमाउँदै। ब्राजिलको अमेजन जंगल नजिकैको बार्सेलोना शहरमा विमान दुर्घटना। 14 जना सवार रहेकोमा सबैको मृत्यु। खराब मौसमका कारण दुर्घटना भएको पुष्टि। र एसिया कप क्रिकेटको उपाधि भारतलाई। फाइनलमा भारत सामु निरीह बनेको श्रीलङ्का पराजित। भारतका मोहम्मद सिराज एक्लैले लिए 6 विकेट।
प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि नवलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एसडे। नमस्कार।